E-Nepal Cover. र पार्टी भित्र देखा परेका पदलोप र अनुशासनहीन नेताहरूलाई खबरदारी गर्नका लागि जिल्ला कार्यकर्ताद्वारा उपस्थित भएका सबै बालबुका सबै प्रकरणहरू धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। बाल सलाम यो जिल्ला भेलाका कमिटी अध्यक्ष, केन्द्रीय कमिटीका सबै प्रकरणहरू महत्व रहनुभएका अतिथि महानुभावहरू र उपस्थित सम्पूर्ण कमिटीहरू र पत्रकार साथीहरू, अहिले हामी सङ्कटमै छौँ भन्नुपर्छ होला। अर्थात् हाम्रो हुँदा खाँदाको पार्टीलाई कमजोर बनाउने अभियान अन्तर्गत हाम्रै पार्टीभित्रका डिभिजन प्रवृत्तिका मान्छेहरूका कारण आज हामीले एउटा सङ्कट भोगिरहेका छौँ। पार्टीभित्र यो जुन सात खालको सङ्कट पैदा भएको छ, मैले कम्युनिस्ट आन्दोलनको विभाजनको र विवादको धेरै श्रृङ्खलाहरू हेर्दाखेरि त्यसको अध्ययन र संश्लेषण विश्लेषण गर्दाखेरि हाम्रो नेपालको कम्युनिस्ट आन्दोलन या विश्वको पनि कतिपय सन्दर्भमा कम्युनिस्ट आन्दोलनको विभाजन जब लगाउने काम सिद्धान्तको, तर भित्री काम चाहिँ आफ्नो स्वार्थ सिद्धिको, यसका कारणले पार्टीहरू विभाजन गर्दा आज हाम्रो पार्टीभित्र जुन समस्या छ, जुन सङ्कट छ, यो सङ्कट सिद्धान्तमा सायद ठुलो विभेद भयो त्यो कारणले हो। सिद्धान्तमा कुनै विवादै गर्न सकेन भने विचारमा चाहिँ फरक पर्न आयो त्यो पनि भयो, या हाम्रो फिलोसोफी नै चेन्ज भयो कि दर्शनमै परिवर्तन भयो, या चाहिँ आनाताको फरक भयो कि नेताको बुझाइमा या त्यसको कार्यान्वयनमा, त्यो पनि देखियो। पार्टी विभाजन सिद्धान्तको कारणले होइन, दर्शनको कारणले होइन, विचारको कारणले होइन, राजनीतिको कारणले होइन, हो त के समस्या त पैदा भइसक्यो। त हाम्रो पार्टीको विभाजनको या त यो समस्याको अहिले पनि भइरहेको पछि विभाजन भइसक्यो भन्ने छैन, जुन खालको समस्या भएर भावनात्मक रूपमा पार्टी चाहिँ अलग अलग भेला अलग अलग कमिटीको बैठकहरू सञ्चालन गरिरहेछन्, अलग अलग कमिटीको निर्माण गरिरहेछन्। यसभित्र केही नेताहरूको नितान्त निजी पदमुक्त सत्तामा महत्वाकाङ्क्षा र कुनै न कुनै देशी विदेशी शक्तिहरूको उत्साहमा आज जुन खालको चाहिँ सिर्जना समस्या सिर्जना भएको छ, यसलाई हामीले यसले बुझ्नुपर्छ। यसमा यो गलत प्रवृत्तिको विरुद्धमा हामीले अब कुनै सम्झौता हुने सङ्घर्ष गर्न जरुरी छ। माधव नेपालले अध्यक्ष नपाएर पार्टी फुटाउने स्थिति बन्नुपर्ने हो। प्रधानमन्त्रीलाई चाहिँ प्रचण्डले प्रधानमन्त्री हुन मन लाग्यो भनेर यो जनताको यति ठुलो विश्वास प्राप्त जनमतको अनादर गर्नुपर्ने होइन। त्यसैले कुनै पनि कारणले कुनै पनि तथ्य कुनै पनि आधार कुनै पनि सिद्धान्तको आधारमा यो विभाजन जो उहाँले भन्न खोजिरहेछ यसमा कुनै सत्यता छैन। त्यसैले आज हाम्रो लडाइँ त कहाँनिर छ भनेदेखि यो समृद्धिको जुन अभियान छ, हाम्रो समृद्धिको अभियान चाहिँ बरकरार रूपमा निरन्तर अगाडि बढाउने हो कि या यो जनमतलाई आफ्नो स्वार्थ सिद्ध गर्ने साधनको रूपमा प्रयोग गर्ने, यही बिचमा द्वन्द्व छ। हामीले मुलुकले जुन खालको चाहिँ अग्रगति लिएको छ, मुलुकको राष्ट्रिय स्वाधीनताको कुरा, मुलुकको प्रतिष्ठा इज्जतको कुरा, सार्वभौमिक चाहिँ अखण्डता र क्षेत्रीय भौगोलिक अखण्डता अक्षुण्ण राख्ने कुरा हो कि या आफ्नो स्वार्थमा सच्चामा पुग्नुपर्छ अरू सबै कुरा, यसको बिचको अब लडाइँ सुरु भयो। सिद्धान्त नअन्धाउनु हुँदै यही चाहिँ बिचमा चाहिँ यसैसँगै हाम्रो विवादहरू प्रवेश भएको छ। हामी अग्रमनको पक्ष कि प्रतिगमनको पक्षमा, हामी विधि पद्धतिको पक्षमा कि विधि पद्धतिको नाम दिँदै विधि पद्धति उल्लङ्घन अनुशासनताको पक्षमा,
आज हामीले सुनुवान गर्नुपर्ने विषय छ। त्यसकारण हामी चाहिँ आज यो भेलाले यो कुराको सुनुवान गर्छ। तपाईँहरू प्रतिगमनको पक्षमा कि अग्रगमनको पक्षमा भन्नुहोस् त? अग्रगमनको पक्षमा हो नि, अग्रगमनको पक्षमा हुनु पनि हाम्रो हो। मैले किन यो सन्दर्भ उठाइरहेको छु, तपाईँहरू समृद्धिको अभियानको पक्षमा चाहिँ या सत्ता फेको एउटा प्रधानमन्त्रीहरू व्यक्ति व्यक्तिलाई कुर्सी प्रयोग गर्ने यो अभियानको पक्षमा, समृद्धिको पक्षमा चाहिँ यो कुर्सी फेरा फेर गर्ने अस्तित्वको पक्षमा, समृद्धिको पक्षमा होइन एकपल्ट तालिम नगर्दा समृद्धि पक्षमा हो हामी यो अभियानको नेतृत्व गर्दैछौँ। समृद्धिको यो अभियानलाई खलबल पार्ने काममा विदेशी शक्तिहरूको उत्साहमा व्यक्ति व्यक्तिको कठोरता सत्तामा कारणले हाम्रो यो चाहिँ एक्काइसौँ शताब्दीमा प्रवेश गर्ने विक्रम सोच 2100 पुग्दाखेरि नेपाललाई संसारको एउटा मध्यम स्तरको राष्ट्रको ढाँचामा पुर्याउने जुन हाम्रो यो अभियान छ, यो अभियानको पक्षमा छौँ हामी। अब 2 वर्षभित्र हाम्रो सरकार, हाम्रो प्रधानमन्त्री, हाम्रो पार्टीको प्रमुख र हाम्रो पार्टी नेपाल कम्युनिस्ट नेकपा त्यसै एउटा लक्ष्य पुगेको छ कि अब 2 वर्षभित्र नेपाललाई अति अल्प विकसित राष्ट्रको दाजु श्रेणीबाट खाकी विकासशील राष्ट्रको दाजुमा पुर्याउने, र यसमा चाहिँ हामीले खालको सफलता प्राप्त गरिसकेका छौँ। अब 2 वर्षभित्र हाम्रो मुलुकलाई चाहिँ हामी विकासशील राष्ट्रको दाजुमा पुर्याउँछौँ, यो अभियान छौँ हामी। यसको पक्षमा चाहिँ हामी चाहिँ केन्द्रको पक्षमा, विपन्नको पक्षमा माधव नेपाल चाहिँ यो चाहिँ हाम्रो समृद्धिको यो अभियानको चाहिँ सफलताको कुनै माने मतलब छैन उहाँलाई। उहाँलाई के गर्छ यहाँ अध्यक्ष चाहिएको छ? प्रचण्डजीलाई हाम्रो यो अभियानको चाहिँ कुनै मतलब छैन। यो राष्ट्र स्वाधीनको जुन झन्डा हामी उठाएका छौँ, नेपालको कम्युनिस्टहरूले उठाउँदै आएको राष्ट्रिय झन्डा साँच्चै आज सत्तामा पुगेर अघि हाम्रो कृष्णजीले त्यो कुरा भन्नुभयो, यो झन्डा बोक्नु पुग्ने मान्छेको यही लडाइमा छौँ हामी। आज हाम्रो मुलुकलाई साँच्चै नै विदेशीहरूको चाहिँ एउटा सखेल गर्ने अतिक्रमित भूमिको रूपमा उनीहरूको चाहिँ एउटा प्लेग्राउन्डको रूपमा यसलाई नेपाललाई खेल्न दिने कि प्रयोग गर्नु हुन दिने कि या आफ्नो सत्ताका लागि या आफ्नो राष्ट्रियताको आफ्नो स्वाभिमानको आफ्नो देशभक्तिको झन्डालाई बरकरार राखेर दुनियाँको सानो नेपाल एउटा स्वाधीन स्वतन्त्र मुलुक हो, नेपाल गरिब हुन सक्छ, नेपाल सानो हुन सक्छ भूगोलमा, तर चिन र चाहिँ भारत हाम्रो छिमेकीहरू भूगोलमा पनि ठुलो उनीहरू जनसङ्ख्या धेरै छन्, हामीलाई धनी पनि छन्, तर धनी गरिब हुन सक्छ, राष्ट्र ठुलो सानो हुन सक्छ, तर दुईवटा देशको बिचको सम्बन्ध, सार्वभौम राष्ट्रहरू बिचको सम्बन्ध, स्वतन्त्र राष्ट्रहरू बिचको सम्बन्ध, सार्वभौमिक स्वतन्त्रका आधारमा, समानताका आधारमा, न्यायचित आधारमा स्थापित हुनुपर्छ र त्यो टुक्कै पास गर्ने नेता केपी शर्मा ओलीलाई कोही गरि हामी त्यही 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 नेताको नेतृत्वको यो झन्डालाई बरकरार राख्नुपर्छ भन्ने अभियान छ कमरेडहरू। आज केले भनेको छ केपीओली चाहिँ विधि विधान मानेन, एउटा मात्रै प्रश्न गर्न चाहन्छु म, हाम्रो विधिले के भन्छ? पहिलोको विधिले के भन्छ? नेकपा एमालेमा त्यो होइन, नेकपा माओवादी केन्द्रको विधिले के भन्छ? त्यो पनि होइन। आजको नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधि विधानले के भन्छ? आज हामी हेर्नु पनि त्यही होला नि, हाम्रो विधानले के भन्छ? हामीले दुईवटा पार्टी मिल्यो है साथीहरूले भन्नुभयो, जस्तै दुईवटा पार्टी मिल्दाखेरि दुईवटा अध्यक्ष हुने भने चाहिँ सहमति भयो, एकताको म्यान्डेट त्यही हो, र दुईवटा अध्यक्ष बिचकै सहमतिले केपी शर्मालाई 1 नम्बरको अध्यक्ष, कमरेड प्रचण्डलाई 2 नम्बरको अध्यक्ष, र त्यहाँभित्र एकजना महासचिव पनि रहन्छ अहिले प्रबन्ध, र दुईवटा पार्टी मिल्दाखेरि 60-40 अनुपातमा हरेक कम्प्युटर बनाएको छौँ त हामी। कम्युनिस्टले भन्दै आएको अल्पत बहुमत पात्र रहने सिद्धान्तमा जानी हो भनेदेखि त्यो माओवादी त्यहाँ रहिरहन सक्छ, साथी एमाले पेलाकेले गर्दैन, जोसँग 60% बहुमत छ अर्कोसँग 40% बहुमत छ, त यो एकता र एकतिको अभियान अगाडि बढाउन सक्छौँ हामी, यो प्राग पार्टी अगाडि बढ्न सक्छ एकताका छ सक्दैन। त्यस कारणले हामीले एउटा विधि बनायौँ, अहिले सञ्चालनकारी विधि हो त्यो, सधैँको लागि होइन, पार्टीको एकता महाधिवेशन सम्पन्न नगरिन्छ, पार्टीको एकता महाधिवेशनबाट नयाँ नेतृत्व चाहिँ नबुझ्छ, नयाँ विधान नबनिन्छ, हामीले यो अहिले चाहिँ एकता एकजनाको अवधिभित्र यो अभियानभित्र एकता माध्यमसम्मको चाहिँ अवधिभित्र
पार्टीको चाहिँ अल्फा बहुमतको आधारमा निर्णय गर्ने होइन, पार्टीमा सहमतिको आधारमा हामी निर्णय गर्दै जाइन ल्यायौँ। आज उहाँले चाहिँ बहुमत छ भने चाहिँ बाहिर टङ्क टुटङ्को पनि अर्थ छैन, किन निर्वाचन आयोगले हेर्ने त पार्टीको, हामीले निर्वाचन आयोगमा पार्टी एक टक्क छाडी, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा जो साथीको चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमआलए के गरेको थियो उसको विधान अनुसार होइन, नेकपा माओवादी केन्द्रको विधान अनुसार हामी दर्ता गराएको छौँ, हामीले नेपाल कम्युनिस्ट नेकपाको विधान अनुसार हाम्रो पार्टी दर्ता गराएको छौँ। त्यस कारण आज चाहिँ हाम्रो चाहिँ चल्ने कुरा त विधि विधानको कुरा त अहिलेको विधान अनुसार हुन्छ, तर कमरेड माधव चाहिँ विधानको कुरा गर्नुहुन्छ, विधिको कुरा गर्नुहुन्छ, विधिको कुरा गर्ने मान्छेहरू यो विधान मान्नु भएको छ उहाँले, अनि कमरेड प्रचण्डसँग समीकरण गरेर त्योभित्र बहुमत चाहिँ टाउकत धेरै टाउकत बनाएर पार्टीको अध्यक्षबाट हटाउने जुन दुस्साहस गर्नुभएको छ उहाँहरूले, जुन दुष्प्रयत्न गर्नुभयो उहाँहरूले, त्यतिखेर नै हामीले भनेकै थियो साह्रै भयो त भन्नुहोस् न त्यस्तो अध्यक्ष बन्नुहोस् त भनेको थियो नि उहाँ, नगद चाहिँ जमा उधार होइन भन्ने मान्छे आज नगद त कस्तो रहेछ नि कमरेड प्रचण्डको सेकेन्ड म्यान यस म्यानको चोइसको भएर चाहिँ जानु लागेको छ, त्यसको लागि पार्टी विभाजन गर्नुपर्छ महाकण्डले कति धेरै पद बोल्नु होला, अनि विधिको कुराकानी गरिने यो अर्को कुरा पनि बुझ्नुपर्छ होला। कमरेड केपीले भन्नुभएको थियो पार्टीको एकता महाधिवेशन चाँडै गराउन, अबको एकता महाधिवेशनमा भाजपा उम्मेदवार हुन्न अध्यक्षको, त्यस कारण एकताको सहमतिको आधारमा अध्यक्ष चयन गर अध्यक्षबाट म दिनु, म त्यो म निर्वाचित अध्यक्ष निर्वाचित अध्यक्षको लिगेसीबाट चाहिँ एकता एकता एकताबद्ध पार्टीको पनि अध्यक्ष, त्यस कारणले मैले छोड्नु पर्दाखेरि बिचमा अपमानित ढङ्गले अवैधानिक ढङ्गले हाट्ने होइन, कसैलाई चित्त बुझाउनुको लागि वैधानिक फोरमबाट निर्वाचित अध्यक्षले वैधानिक फोरमबाट निर्वाचित अर्को अध्यक्षलाई भाषान्तर गर्न चाहन्छ भने यो विधिको कुरा यो लोकतान्त्रिक कुरा हो कि, एउटा हारेको मान्छे 5 वर्षलाई चुनावमा चाहिँ हारेको मान्छे त्यो 5 वर्ष चाहिँ अध्यक्ष चाहिँ त्यो पद सकिँदै नसकिँदै त्यही बेला चाहिँ त्यसलाई हटाएर आफू अध्यक्ष हुनु मान्छे विधिको बच्चा हुन्छ लोकतान्त्रिक लोकतन्त्रको बच्चा हुन्छ या पदरोलको बच्चा हुन्छ भन्नुहोस् त, अनि त्यस्ता व्यक्तिहरू पछि लागेर हामीले क्रान्तिलाई बचाउन सक्छौँ, त्यस्ता व्यक्तिहरूलाई पछि लागेर हामीले कम्युनिस्ट पार्टीको विधि विधान र सिद्धान्तलाई बचाउन सक्छौँ, यही नै बुझ्नुपर्छ हामीले। कमरेड केपीले भोलि भनेको कुरा विधिका आधारमा चलाउँ हामी, लोकतन्त्रको आधारमा चलाउँ हामी, लोकतान्त्रिक ढङ्गले निर्वाचित भएको अध्यक्षलाई लोकतान्त्रिक ढङ्गले महाधिवेशनले अर्को अध्यक्ष चयन गरेपछि मात्रै उसले चाहिँ व्यक्तित्व हस्तान्तरण गर्छ, यसरी यो चाहिँ यो सबै चिजलाई हेर्दाखेरि हामीले आज तपाईँले बुझ्नुपर्छ। कसै कसैले भनेको जस्तो यो केपीओले चाहिँ एकलोटे गरेको कारणले हामीले एउटा कुरा सिद्धान्त मानौँ भने त्यसो भए निर्वाचित भएको व्यक्तिले केही काम गर्ने व्यक्ति एकलोट भन्ने हो भने एकलोटे गऱ्यो भने भन्ने हो भनेदेखि त्यसो भए हामी स्विजरल्यान्डको सिस्टममा जाउँ, पोलिटिकल सिस्टममा जाउँ, जहाँ स्विजरल्यान्डमा के हुन्छ त्यहाँ सातवटा चाहिँ सांस्कृतिक समूहहरू छ, सातजनाको एउटा नेसनल काउन्सिल हुन्छ, अध्यक्ष मण्डल हुन्छ, त्यहाँबाट पालै पालो राष्ट्रपति हुन्छ उनीहरू, या त हामी त्यही सिस्टममा जाउँ, सातवटा प्रदेश अनि सातवटा प्रदेशबाट चाहिँ निर्वाचित भएर आउने, अनि सातजना चाहिँ तपाईँको के अरे 7 सदस्यीय मन्त्रीमण्डल बन्ने, त्यसमा पालै पालो चाहिँ प्रधानमन्त्री या पालो राष्ट्रपति, या त यो सिस्टममा जाउँ, अनि भागभन्दा सबैलाई पुग्छ, हामी पनि सिस्टममा जाउँ भनेदेखि हामी 5 वर्षको लागि आवधि योजना निर्वाचन 5 वर्षको आवधि योजनाको चाहिँ प्रणालीमा स्वीकारेका छौँ, त्यसमा बहुमत प्राप्त एकै भोटले जिते पनि ऊ चाहिँ तपाईँको जितेको विजयी घोषणा हुन्छ र विजयीले त्यो 5 वर्षसम्म शासन चलाउने हो। हामी सबैलाई माया लाग्छ नै हाम्रो देशको, हाम्रो देशको एक चिम्ची माटोको पनि हामीलाई माया छ होइन, हामीलाई आफ्नो चाहिँ के नेपालको सरहदको चाहिँ क्षेत्रफलभित्रको एक इन्च जमिन पनि हामीलाई माया छ, हाम्रो खोला नाला बगिरहने एक थोपा पानी पनि हामीलाई माया छ, त्यही हो मान्छेको देशभक्तिको भावना भनेको, तिन कुरो नेपालीको त्यही भावना छ, केही विदेशी दलालहरू माया छ र नेपालमा पहिलोचोटि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि तत्कालीन नेकपा माओवादी केन्द्रको समर्थन, राप्रपाको समर्थन, राजम्बको समर्थन, सङ्घीय समाजवादीको समर्थन प्रधानमन्त्री बन्नुभयो उहाँ, त्यो बेला नाकाबन्दी सुरु भयो, अनाहकमा नाकाबन्दी लगाएको भने इन्डियाले हामीले के विराम गरेको छ, इन्डियाले नाकाबन्दी लगाउनु पर्ने हामीलाई, इन्डियामा त दादागिरी थियो, त्यस्तो दादागिरीको विरुद्धमा कसैले आवाज उठाउन सकेका थिएन सिंहदरबारको सत्ता शासकहरूले, नेपालका चाहिँ राजनीति चाहिँ नेताहरू भनेका पार्टीका नेता भनेका हाम्रा गुमस्ताहरू, या हामीसँग एउटा नेपाली हुनुको
मात्र एउटा राष्ट्रिय जनमुक्ति पार्टीको पक्षमा त्यो नेतृत्व पछि कसरी लाग्ने हामी सुन्नुभयो गरेको त्यही छ। त्यस कारणले म यही फर्किने भन्न चाहन्छु कि हामी जुन चाहिँ कामको लागि यहाँसम्म गइरहेछौँ कमसेकम यति कुरा बुझ्नुभयो भने ए उनीहरू त विदेशी दलालको रहेछ, विदेशको कल उठाएर चाहिँ यहाँ चाहिँ तपाईँको कामको भोग्नुको रहेछ भन्ने कुरा थाहा पाउनुभयो भने कम्युनिस्ट पार्टीलाई चाहिँ फेरि आउने यस्ता दुर्घटनाबाट बचाउन सकिन्छ। त्यहाँदेखि कुरा हो तर अहिले गोरु ब्याउने स्थिति होइन भने चाहिँ अहिले चाहिँ संसद चाहिँ पुनस्थापना हुँदैन भन्ने त्यस कारणले अब चुनावको तयारीमा लाग्ने फेरि यो चाहिँ तपाईँको हाम्रो पार्टीले एकलोटी बहुमत ल्याउनु पऱ्यो यस्ता चाहिँ के अरे खटिरा पी चाहिँ सबैलाई चाहिँ थालेर हामी जुन एउटा तन्दुरुस्त बनेका छौँ अहिले यो तन्दुरुस्त पार्टीले अहिले साथीहरूले भन्नुभएको जस्तै अब यो चाहिँ अभियानको नेतृत्व गरेर यो चुनावमा चाहिँ हामीले बहुमत प्राप्त गर्यौँ भने बल्ल हाम्रो समृद्धिको अभियान अझ गतिको साथ अगाडि बढ्नेछ, लोकतान्त्रिकरणको यो अभियान अझ गतिको छ हाम्रो बिना। त्यस कारण उहाँले कहीँ कहीँ गरिरहेको थियो एउटा चाहिँ के अरे सुरेन्द्र पाण्डे ढिमराव अर्को चाहिँ मादन पाल जाँदाखेरि म त यसो भनेको साथीहरू यसो कल्पना गरेको थिएँ त्यहाँ पनि बाँचेन मैले अब हेरेर भनेको फेरि पनि दुई तर आएँ तिन दिनपछि फेरि चाहिँ म हिँडेरै आएँ सबै अगाडि अहिले ज्वरो पनि आएको छैन पेट पनि दुखेको छैन खाना पनि रुचेकै छ फेरि यो अलिअलि फुलिस सेतो भएको कता चाहिँ कालो कालो हुन थालिसकेको यसो भनिस त्यो भइरहेको थियो नि यो चाहिँ तपाईँको केपी ओली मर्ला खाउँदा केपी ओली चाहिँ तपाईँको चाहिँ जाँदा बिरामी होला खाउँदा केपी ओलीले छोडिदेला अब कुरो भएर छ सक्दैन छोडिदेला कल्पना नगर भन्नु छोड्यो भने मैले गतिले भइसक्छ छोड्छु तिमीहरूलाई छोडिदिन भने त्यस कारण चाहिँ यो चाहिँ यो सबै स्थिति अब एउटा चाहिँ चिज माधव नेपालमा चाहिँ के अरे प्रचण्ड चाहिँ के अरे साँच्चै व्यवहारिकमा प्रचण्ड चाहिँ लोकतान्त्रिक कि केपी ओलीको लोकतान्त्रिक केपीले जहिले जहिले पनि के अरे लोकतन्त्र विश्वास हुन्छ केपी ओली 54 सालदेखि निरन्तर केपी ओली चाहिँ प्रतिपक्षमा छ पार्टीले आफू हारेको बेला कहिले पनि बिचमा म चाहिँ हुनु पऱ्यो भने कहिले चाहिँ षड्यन्त्र गर्नुभयो भने कहिले समीकरण गराउनुभयो कहिले गुटबन्दी गर्नुभयो 59 सालमा फेरि हाल्नु 59 सालमा चाहिँ 7 महामा हारेपछि 5 महाअधिवेशन चाहिँ तपाईँको 65 सालमा चाहिँ 8 महाअधिवेशन 8 महाअधिवेशन थियो मैले सबै एमाले कुरा 8 महाअधिवेशन कुर्नुभयो 8 महाअधिवेशन फेरि हार्नुभयो 37 सालसम्म कुर्नुभयो आफ्नो कुरा राखिरहनु भयो त्यो पार्टीभित्र तर कहिले समीकरण गरेर त्यो चाहिँ आफू हारेकै अवधिभित्र प्रा अध्यक्ष भनेर कहिले उहाँले कुनै चाहिँ क्रिया षड्यन्त्र जाँचेर गर्नुभयो तपाईँ सुन्नुभएको छ यो माधव नेपाल कम्युनिस्ट जस्तो चाहिँ तपाईँको मैले हत्या गरेको प्राण हालेको सुन्नुभएको छ तपाईँले सुन्नुभयो जुन चाहिँ 30 वर्षको चाहिँ अनवरत चाहिँ पार्टीभित्रको सङ्घर्षमा सङ्घर्षै बाटो भन्थे पनि 71 सालको चाहिँ नौमाले चाहिँ अध्यक्ष चुनिन्छ बल्ल अध्यक्ष हुनुभयो होइन असफल त्यो बेला सायद मसालै थियो कि एक प्रकार थियो होइन मसालै थियो मोटो मसाला छ अनि मोहन दुर्गम सिंह कार्यमा गएको मोहन कार्यमा गएको बेला निर्मल लामा पनि कार्यमा गरेको बेला कि निर्मल लामा विवाजी भइदियो उता उइसकेको होइन अनि हाम्रो सबैको गुरु मोहन भन्छ किरण उहाँले प्रचण्डलाई छोड्नु त्यहाँबाट चाहिँ छिसिक्क चाहिँ के पुगेर चाहिँ माथि उभ्याए त्यो उभ्याए कहिले झरै नभए कस्तो ठुलो छैन त्यो पनि माओवादीभित्रको कहिले धरै नझर्ने एउटा उभ्यो चाहिँ उभ्यायो भने झरै नभर्नु 33 वर्ष अनुको अध्यक्षता गर्नु भएको छ अनि उहाँको अध्यक्षताभित्र कुनै लोकतन्त्रको अभ्यास छैन विधान हेर्नुहोस् कार्यक्रम हेर्नुहोस् नीति हेर्नुहोस् त्यस कारणले अब त्यो अहिलेसम्म चाहिँ अध्यक्ष होइन अध्यक्ष हुनुहुन्छ अनि फेरि पनि अध्यक्ष हुनु खोज्ने फेरि पनि अध्यक्ष हुनु खोज्ने अनि उहाँको चाहिँ एउटा शैली के रहेछ भनेदेखि आफ्नो कोही मान्छे प्रतिद्वन्दी भने ठान्यो भने आफ्नो मान्छे कोही प्रतिद्वन्दी हो भने खाने भने के हुँदो रहेछ आरोप लगाए यहाँ कसरी आरोप गौतम यहाँ आरोप लगायो अनि सिधाइदिए एउटा ज्यान सिधाइदिएन एउटा मान्छे सिधाइदियो विचारले तिमीले पठाउनु थियो बाबुराम भट्टराई विरुद्ध आरोप पत्र उसलाई चाहिँ यो भारतीय दलाल के एउटा चाहिँ के अरे पुँजीबारी हो यसरी लगायो थियो पार्टीभित्र चाहिँ त्यो लगाएर चाहिँ बहुमत निर्णय मान्छे सकिन्छ नि मान्छे त हाम्रो चाहिँ बादल लग्यो के एउटा अरू चार्जसिट लगेको थियो
त्यही चार्ज सिटको निरन्तरतामा चाहिँ अलिक के विचार गर्नु पर्ने त चार्ज सिट भनेर लगाइसकेपछि त्यसलाई चाहिँ तपाईँको आफ्नो चाहिँ आफ्नो प्रतिद्वन्द्वबाट त्यो मान्छेलाई चाहिँ सङ्क्रामण चाहिँ सिध्याइदिने कि त्यही अभियान अन्तर्गत चाहिँ अहिले चाहिँ आरोपत्रको सिलसिलामा चाहिँ हामी यो ठाउँमा आइपुगेका छौँ। त्यस कारणले चाहिँ एउटा मान्छेले जितेर कार्यकर्ताको विश्वासले जनताको विश्वासले एउटा चाहिँ शक्ति आर्जन गर्छ सिट आर्जन गर्छ त्यसको आधारमा काम गर्छ अनि अर्को व्यक्तिहरूले चाहिँ तपाईँको जहाँ जेल छल साम तिगडाउनु पूर्णबन्दी गरेर अनि पद हाल्ने काम अहिलेसम्म गरिरहेको छ। त्यस कारण मैले चाहिँ यो चाहिँ सबै नेताहरूको चाहिँ विगत पनि अध्ययन गरौँ न हेरौँ न त्यस कारण को चाहिँ तपाईँको लोकतान्त्रिक दार्जिलिङ ग्रो सिद्धान्तको कुरो चाहिँ मौन पहिले किन कहाँ हुन्छ माओवादी मार्फत चाहिँ एमाले माओवादी केन्द्र हुँदै आज नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा हुनुहुन्छ उहाँ अनि आज केही विरासत चाहिँ वैदेशमा छैन अझ चाहिँ आन्दोलनको चाहिँ युद्धको विरासत भन्नु युद्धको विरासत विप्रल बोकिरहेको छ। त्यस कारणले आर्थ चाहिँ विरासत विप्रलले आर्थ विरासत चाहिँ तपाईँको किरणले अर्थ विरासत चाहिँ प्रचण्डले अर्थ विरासत चाहिँ बाबुराम भट्टराईले अर्थ विरासत चाहिँ तपाईँको बादल युद्ध यो चाहिँ के मुद्दा चाहिँ उठाइरहेको छ है हामी चाहिँ नेपाल कम्युनिस्ट नेकपा बनाएको दुइटै पार्टीको लिगेसी के लियो भने शारीरिक नेकपा एमालेको जो चाहिँ तपाईँको जनताको बोल्ने जनवादी जुन कार्यक्रम थियो र शान्तिपूर्ण सङ्घर्षका चाहिँ माध्यमबाट संसदीय सङ्घर्षका माध्यमबाट लोकतान्त्रिकरणको अभियान मार्फत जसरी हामीले चाहिँ यो शक्ति सञ्चय गर्दै आर्दन विभेद छ जुन चाहिँ बहिष्करणको जस्तै छ यसलाई चाहिँ अन्त्य गर्नको लागि समतामूलक समाज निर्माण गर्नको लागि या समावेशी समाज निर्माणको लागि जुन खालको चाहिँ जागरण जुन खालको चाहिँ सङ्गठन जनताको बिचमा गराउनुभयो जनतालाई जागृत गर्नुभयो सङ्गठित गर्नुभयो आन्दोलित गर्नुभयो कुर्बानीमा चाहिँ कुरा खोल्नुभयो जनतालाई हो यो यो त्याग बलिदान र यो चाहिँ असमानता पूर्ण यो समाजलाई समतामूलक समाजतिर लैजाने यो जनयुद्धले स्थापना गर्नु नेपाली समाजबाट मान्यतालाई पनि हामीले आफ्नो विरासतको रूपमा चाहिँ साथ दिएर अब हामी समाजवाद उन्मुख जनताको जनवादी कार्यक्रमको माध्यमबाट समाजवादको नेपाली मोडलको समाजवादको आधार तयार गर्न चाहन्छौँ भन्ने पनि हामीले यसो भनेपछि त अहिले चाहिँ त्यो जुन संस्थापन पक्ष छ नेपाल कम्युनिस्ट पार्टी नेकपाको हामी संस्थापन पक्ष जुन छौँ